अहिलेको फोटो देखेछ अहिले काम छैन। फोटो छैन। अब सुरु नै त्यो के अरे युनाइटेड इन्सुरेन्स युनाइटेड फाइनेन्सबाटै सुरु गरौँ। युनाइटेड फाइनेन्सको पछिल्लो वित्तीय अवस्था कस्तो छ? यो कोरोनाको प्रभाव व्यापक रूपमा परेको छ। युनाइटेड फाइनेन्सको टोटल लोन पोर्टफोलियोमा 1/3 हायर पर्चेज छ। त्यो 1/3 हायर पर्चेज पनि अधिकांश निर्माणमा प्रयोग हुने साधनहरूमा हामीले कर्जा लगानी गरेका छौँ। निर्माण उद्योग प्रभावित भएको अवस्थामा स्वाभाविक रूपमा ती कर्जाहरू प्रभावित भएका छन्। त्यस हिसाबमा हेर्नुहुन्छ भने यो पछिल्लो समय युनाइटेड फाइनेन्सको ब्यालेन्स सिटमा नाफा बढेको देखिँदैन। अलिकति लोन लस प्रोभिजनहरू बढेका छन्, तर बिस्तारै अहिले आएर अलिकति सुधार हुँदै गएको अवस्था छ। हामीले यो असोजपछि आज मङ्सिर 26 गतेसम्म आइपुग्दा हामीले झन् 50% ओभरड्यु चाहिँ उठाएका छौँ। त्यसले बिस्तारै सुधारतिर चाहिँ हामी उन्मुख छौँ। मलाई के लाग्छ भन्दाखेरि यो आर्थिक वर्षको अन्तसम्म पुग्दाखेरि युनाइटेड फाइनेन्सको वित्तीय अवस्था झन् सबल र झन् सशक्त भएर चाहिँ युनाइटेड फाइनेन्समै कारोबार गर्नुपर्ने कारण के? फाइनेन्स कम्पनीहरूमध्ये सबभन्दा बलियो फाइनेन्स कम्पनी युनाइटेड फाइनेन्स हो। यसका कारणहरू हेरौँ। एक, चुक्ता पुँजीको हिसाबमा यो सबभन्दा बलियो हो। 1 अरब 4 करोड चुक्ता पुँजी छ। युनाइटेड फाइनेन्सका प्रोमोटर्सहरूको लिस्ट हेर्नुभयो भने नेपालका एकदम कहलिएका प्रतिष्ठित इज्जतदार घरानाहरू हुनुहुन्छ। तेस्रो, नेपालको एकमात्र फाइनेन्स कम्पनी युनाइटेड फाइनेन्स जसमा विदेशी लगानी छ। युनाइटेड फाइनेन्समा मुथुट फाइनेन्सको झन्डै 21% सेयर होल्डिङ छ। मुथुट फाइनेन्स इन्डियाको निकै ठुलो फाइनेन्स कम्पनी हो। गोल्ड लोनमा संसारकै सबभन्दा ठुलो फाइनेन्स कम्पनी हो र भारतभरि यसका 5000 शाखा कार्यालयहरू रहेका छन्। त्यस हिसाबमा युनाइटेड फाइनेन्स नेपालमा भएका फाइनेन्स कम्पनीहरूमध्ये सबभन्दा सबल, सबभन्दा सक्षम संस्था हो। युनाइटेड फाइनेन्सले अहिले कस्तो सेवा दिइरहेको छ? अरू फाइनेन्स त्यसमा के फरक छ? हामीले सबै किसिमका लोन गरेका छौँ। अलिकति बढी बल चाहिँ हामीले गोल्ड लोनमा गरेका छौँ। अरू फाइनेन्सभन्दा हामीले गोल्ड लोन चाहिँ हाम्रो लक्ष्य चाहिँ यो आर्थिक वर्षको अन्तसम्ममा हाम्रा सबै शाखा कार्यालयबाट गोल्ड लोन सेवा चाहिँ उपलब्ध गराउने हाम्रो लक्ष्य राखेका छौँ। अर्को चाहिँ हाम्रो यो कस्टमर सर्भिस र सेटिस्फ्याक्सनमा पहिलो प्राथमिकता राखेका छौँ। हाम्रा सिस्टमहरू अटोमेटेड छन्। हामी कहाँ कर्जा स्वीकृति प्रक्रियाहरू पनि सबै अटोमेटेड नै छ। शाखा सञ्जाल यसको कति छ? 23वटा शाखा सञ्जाल अहिले छ। 23वटा शाखाबाट हामीले सेवा दिएका छौँ। 5वटा शाखा हामी चाँडै खोल्दैछौँ। खोल्ने काममा अगाडि बढिसकेका छौँ। सो यो आर्थिक वर्षको अन्तसम्ममा हामी 28 देखि 30वटा शाखामा चाहिँ हामी रहन्छौँ। अब हामी प्रशंसा बदलौँ युनाइटेड फाइनेन्सको बारेमा हामीले सक्यौँ। अब हामी यो पछिल्लो समय नेपालमा कोरोना भाइरस आयो, यसको कारण अहिले डिजिटल कारोबार बढेको मान्नुहुन्छ कि? डिजिटल कारोबार बढेको छ। त्यसमा दुईवटा कारण छ। एउटा, यो कोरोनाले गर्दाखेरि राष्ट्र ब्याङ्कले केही नीतिगत परिवर्तनहरू ल्यायो। जस्तै विद्युतीय कारोबारलाई निःशुल्क गर्ने, एटिएमकै कुरा गरौँ न। निःशुल्क गरेपछि के हो भन्दाखेरि स्वाभाविक रूपमा त्यसको कारोबार चाहिँ बढ्यो। फेरि अब हामी अहिले शुल्क लगाउनेतिर जाँदैछौँ। त्यो शुल्क नोमिनल भयो भने यो डिजिटल कारोबार बढे हुन्छ। त्यो शुल्क फेरि उपभोक्तालाई यदि मार पर्ने खालको भयो भने फेरि यो घट्न थाल्छ। किनकि बजारमा देखिराख्नु भएको छ कोरोनाको डर घटेको अवस्था छ। कोरोना घटेको अवस्था होइन, कोरोनाको डर घटेको अवस्था हो। त्यो डर घट्नु भनेपछि फेरि हामी पुरानो शैलीतिर फर्किँदैछौँ। भिडभाड त्यतिकै छ, मास्क लगाउनु छोडिसकेका छन्, सेनिटाइजर हात धुन प्रयोग गर्न घट्दै गएको अवस्था छ। भोलि फेरि हामी पुरानो लयमा फर्किन सक्छौँ। त्यसले अलिकति ग्राहकले सजिलो मान्ने, सहज मान्ने शुल्क भयो भने यो डिजिटल कारोबार बढ्दै नै जानेछ। तब आजका मितिसम्म, हिजोका मितिसम्म कोरोना भाइरसले नेपालको अर्थतन्त्र 2 खरबभन्दा बढी क्षति भएको कुरा बाहिर आएको छ। यसलाई कसरी लिनु? क्षति त्योभन्दा ठुलो छ। क्षति त्योभन्दा ठुलो छ। किन त्योभन्दा ठुलो छ भन्दाखेरि केही क्षतिहरू आकलन गर्न भ्याइएको अवस्था छैन। केही अपरोक्ष क्षतिहरू छन्, केही दीर्घकालीन क्षतिहरू छन्। त्यसैले यो ठ्याक्कै एमाउन्टमा 2 खरब र 4 खरब भन्ने भन्दा पनि क्षति निकै ठुलो छ, दीर्घकालीन क्षति छ। यसबाट निस्किन चाहिँ निकै लामो समय लाग्छ। किनकि जबसम्म हाम्रो सेन्टिमेन्ट, बिजनेस सेन्टिमेन्टमा अलिकति कन्फिडेन्स फिल गर्दैनौँ
तब चाहिँ हामी पुरानो लयमा फर्किन सक्छौँ। अहिले पछिल्लो समय ठुला डिपोजिटकर्ता संस्थागत डिपोजिटकर्ताहरूलाई सिओहरूले रेस्पोन्स नगर्ने, ब्याङ्कमा तरलता धेरै थुप्रिएको अवस्था, ब्याज घटेको अवस्था, यसले कस्तो सन्देश दिन्छ डिपोजिटकर्ताहरूलाई? यो नीतिगत चिज हो। संस्थागत निक्षेपमा व्यक्तिगत निक्षेपभन्दा कम ब्याज दर दिनु, संस्थागत निक्षेपको ब्याज दरमा पब्लिस रेटभन्दा बढी दिन नपाइने, यो नीतिगत व्यवस्था हो। त्यो नीतिगत व्यवस्था भएपछि के हुन्छ भने अभियसली त्यसले रेटलाई चाहिँ तल ल्याउँछ। यो सबैको पृष्ठभूमि हेरौँ। पृष्ठभूमि कहाँ छ भन्नुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कले पटक पटक एकल ब्याज दर कर्जामा एकल ब्याज दर कायम गरिनेछ भन्ने एउटा नीतिगत व्यवस्था गर्न खोजेको हो। अघिल्लो गभर्नर साहबले कार्यकालका यी छलफलका विषयहरू हुन्। अहिले आएर एकल ब्याज दर कायम भएको छ। नेपालमा कर्जाको औसत ब्याज दर 9.83% कायम भएको छ। त्यसको लागि के हुने भयो त? निक्षेपको ब्याज दर त घटाउनु पऱ्यो नि त। पछि कहाँ सबभन्दा बढी भयो त? पहिला संस्थागतले जनताभन्दा बढी पाउँथ्यो भने अब होइन, संस्थागत निक्षेपकर्ताभन्दा आम जनताले अलिक बढी ब्याज पाउनुपर्छ भन्ने हिसाबमा यो नीतिगत व्यवस्था आएको हो। 1, 2 अब वास्ता गरिएन संस्थागत निक्षेपकर्ताले भन्ने जहाँ प्रश्न छ, अहिले तपाईँहरूले नि हेरिराख्नुहोस्, लिक्विडिटी फालाफाल छ। ब्याङ्कहरूको औसत कर्जा लगानी 72% छ। सिसिडी रेसियो भन्छौँ हामी, 72% छ। 85%सम्म गर्न पाइन्छ। पछि 13% चाहिँ त्यसै खाली छ नि। पछि मलाई डिपोजिटै चाहिएको छैन भने म संस्थागत ठुला निक्षेपकर्ताको पछि लाग्नुपर्ने अवस्था छैन नि त अहिले। अवस्था त्यो हो। जुन दिन कर्जाको माग बढ्न थाल्छ, त्यो भनेको कोरोनाको प्रभावबाट जुन दिन हामी बाहिर निस्किन थाल्छौँ, कर्जाको माग बढ्न थाल्छ, त्यति बेला हामीलाई निक्षेप चाहिन्छ। फेरि ती ठुला निक्षेपकर्ताकै हामी जान बाध्य हुन्छौँ। त्यो यो साइक्लिकल। अहिले फालाफाल छ निक्षेप, जानु परेको छैन। भोलि निक्षेप चाहिन्छ, जानुपर्छ। तर अलिकति यो राम्रै भन्छु म, संस्थागत निक्षेपकर्ताले भन्दा आम जनताले बढी ब्याज पाउनु भनेको एकदम सकारात्मक पक्ष चाहिँ हो। अब तपाईँ अलिक प्रष्ट बोल्ने ब्याङ्करभित्र पर्नुहुन्छ, सबै कुरा अलिक प्रष्ट बोल्नुहुन्छ तपाईँ। मलाई एउटा कुरा भन्नुहुन्छ, कोरोना भाइरसले ब्याङ्क र वित्तीय संस्थामा चुनौती अवसर के चाहिँ ल्याएको छ? चुनौती धेरै ल्यायो। अहिले मलाई इमान्दारीपूर्वक मैले भन्नुपर्दा ब्याङ्कहरूको ब्यालेन्स सिटमा कोरोनाको असर अहिलेसम्म देखिएको छैन। अब देखिन्छ। किन देखिन्छ भने चाहिँ असारसम्म त राष्ट्र ब्याङ्कले केही रिल्याक्सेसन्सहरू दिएको थियो। लोन लस प्रब्लमकै कुरा गरौँ, रिल्याक्सेसन थियो। रिसेड्युलिङको कुरा गरौँ, रिल्याक्सेसन थियो। त्यसले अलिकति ब्यालेन्स सिट चाहिँ म्यानेज भएको अवस्था थियो। कोरोनाको असरबाट उद्योग व्यवसाय उम्केको अवस्था होइन, रिल्याक्सेसन सिद्धियो। पछि अब त यो आर्थिक वर्षमा ब्याङ्कहरूको लोन लस प्रोभिजन बढ्छ। त्यो भनेको इम्प्याक्ट त्यहाँ देखिने हो नि। अर्को के हुन्छ? डिफल्ट रेट बढ्छ। जस्तै मैले भन्दैछु, एउटा सवारी साधनमा 9 महिना भइसक्यो, 10 महिना भइसक्यो, अनि किस्ता तिर्न सकेको छैन। भोलि 12 किस्ता भएपछि त्यसले कहाँबाट पैसा तिर्ने? अब के हुन्छ? डिफल्ट रेट बढ्छ। भनेपछि ब्याङ्किङ सिस्टममा एनपिएल बढ्छ, नन पर्फर्मिङ एसेट बढ्छ, ब्याङ्कको मुनाफा बढ्छ। अवसर कहाँनिर छ भन्छ नि? डिजिटल ब्याङ्किङमा जाने अवसर चाहिँ यो हो है। यति बेला चाहिँ डिजिटल ब्याङ्किङमा लगानी गर्नुपर्छ। त्यसले विभिन्न किसिमका जोखिम घट्दो रहेछ। त्यो चाहिँ एउटा अवसरको रूपमा आएको छ। त्यो चाहिँ अवसरको रूपमा आएको छ। त्यसैले चुनौतीहरू आउन बाँकी छन्, देखिन बाँकी छन्, चाँडै देखिन्छ। फेरि तपाईँले पहिला अलिकति उठाएको कुरामा नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले केही दिन अगाडि मौद्रिक नीतिको वार्षिक समीक्षा गर्दै एटिएम लगायत सेयर कर्जा लगायत विभिन्न कुराहरू, विभिन्न कर्जाहरूमा चाहिँ व्यक्तिगत कर्जाहरू, विभिन्न कर्जाहरूमा चाहिँ अलिकति केही फरक कुराहरू ल्याउनु खोजेको जस्तो आयो। एटिएममा शुल्क लाउने कुराहरू आयो। त्यसले गर्दा कस्तो ब्याङ्किङ क्षेत्रमा कस्तो असर पर्छ? मोनिटरी पोलिसीको फर्स्ट क्वार्टर रिभ्यू कङ्क्रिट रूपमा आइसकेको अवस्था होइन। धेरै हेर्नु भने गरिने छ भन्ने भाषाहरू प्रयोग भएका छन्। त्यो भन्नुको मतलब राष्ट्र ब्याङ्कले अध्ययन गर्दैछ, तथ्याङ्कहरू सङ्कलन हुँदैछ। त्यसपछि कुन बाटो जाने त? त्यो बाटोको निर्देशन आउन बाँकी छ। हो, विद्युतीय कारोबारमा अलिकति शुल्क दिन पाउने व्यवस्था गरिँदैछ।
आवश्यक पनि छ। किन भन्दाखेरि ब्याङ्कहरूको झन् 4 अरब रुपियाँ त एटिएम सञ्जालमा लगानी भएको छ नि त। 4 अरब लगानी गरेर 1 पैसा पनि त्यहाँबाट कमाइ नआउनु भने त त्यसले निरुत्साहित गर्ने हो। अब भोलिपर्सि त मैले एटिएम किन राख्ने त, मैले कार्ड किन इस्यु गरेर मैले केही लिन नपाउने भएपछि भन्दा के हुन्छ, अलिकति शुल्क लाउने व्यवस्था न्यायोचित। अघि नै मैले भनेको छु, कस्टमरले ठेक्न सक्ने जति त्यहाँ नाफा होइन, सञ्चालन खर्च लागत उठ्ने गरी मात्रै शुल्क लिन पायो भने त्यसलाई निरन्तरता दिन सकिन्छ। यहाँले सेयर बजारको कुरा गर्नुभयो, तथ्याङ्कहरू सङ्कलन हुँदैछ। मलाई के लाग्छ भन्नुहुन्छ भने त्यसबाट बजारलाई असर गर्ने खालका केही चिज आउला जस्तो मलाई लाग्दैन। खालि अलिकति अनियन्त्रित केही भएको छ भने त्यसलाई नियन्त्रित गर्ने हो। त्यो भनेको ब्याङ्क तथा वित्तीय संस्थाले त्यो बजारमा कतिको लगानी गरेर रहेछ त्यसलाई अलिकति नियन्त्रण गर्ने खालको केही आउन सक्ला। प्रत्यक्ष बजारले असर गर्ने खालको केही आउला जस्तो मलाई चाहिँ लाग्दैन। पछिल्लो समय सेयरहरू ब्याङ्क र वित्तीय क्षेत्रमा अलिकति सञ्चालकहरूको हस्तक्षेप भएको, केही कुरामा सिओहरूले ढिलामी छोडेको, कोही छोड्ने क्रममा हस्तक्षेप बढेको छ भन्ने हल्ला बजारमा छ। यसलाई चाहिँ कसरी नेपालको ब्याङ्किङ फरक फरक किसिमले चलेको छ। केही संस्था एकदम संस्थागत सुशासनमा चलेको अवस्थामा छ, केही संस्था चाहिँ अलिकति संस्थागत सुशासनलाई मिचेर आक्रामक व्यापार विस्तार र मुनाफा वृद्धिमा लागेको अवस्था छ। जब केही संस्थाले एउटै बजारभित्र आक्रामक व्यापार विस्तार गर्न थाल्छ, आक्रामक मुनाफा वृद्धि गर्न थाल्छ भने त्यो दबाब सबै संस्थामा आउँछ। त्यो दबाब ठेक्न सकेन भने सियो बहिर्गमनको विकल्प हुँदैन र सबैले त्यो संस्थागत सुशासन मिचेर हिँड्ने बाटो चाहिँ अपनाउन सक्दैन। त्यो नसक्दाखेरि त्यो दबाब भयो या बाहिरिनु पर्यो भन्ने कुराहरू आउँछन्। नेपालको ब्याङ्किङमा हेर्नुहोस्, गएको 4 वर्षको डाटा तथ्याङ्क पल्टाउनुहोस्, एभरेज ग्रोथ रेट 20% 22% भेट्नुहुन्छ। केही संस्थाको ग्रोथ चाहिँ 40% भन्दा माथि भेट्नुहुन्छ। अब सबैलाई 40 भन्दा माथि गर भन्ने दबाब दिनुभयो भने के हुन्छ? त्यो बाटो हिँड्न सियो साहबहरू तयार हुन्छ कि हुनुहुन्न? त्यो कन्फ्लिक्टको कारण चाहिँ त्यो। त्यति एउटा सेयर सम्बन्धी मलाई एउटा प्रश्न गर्न मन लाग्यो। अहिले पछिल्लो अवस्थामा नयाँ अर्थमन्त्री आएपछि सेयर बजार ध्यान परेको कारोबार पनि तपाईँको लगभग 7-8 अर्ब कारोबार भइदिएको भन्दा यो सेयर बजार बढ्नु, ब्याज दर घट्नु हो या अरू कुनै के कारण? यसका 3वटा कारणहरू छन्। नम्बर 1, ब्याज दर घट्यो, लिक्विडिटी फालाफाल छ, सहज रूपमा पैसा उपलब्ध छ। आजको दिनमा मार्जिन लेन्डिङमा 7.5% देखिका पैसाहरू उपलब्ध छन् भनेपछि त्यहाँदेखि लगानीको वातावरण बन्यो। 2, किताकाटमा समस्या छ, रियल इस्टेट कारोबार शिथिल अवस्थामा बसेको छ। त्यहाँ किताकाट कम्पिटिसन आएपछि व्यवसायीहरू केही न केही गर्नु पऱ्यो, त्यसै अर्थव्यवस्था बाटो कहाँ गरेर सेयर बजारमा गए, त्यहाँ लगानी भयो। 2, 3, अलिकति यो राजनीतिक सेन्टिमेन्ट हो। वर्तमान अर्थमन्त्रीज्यू पहिला अर्थमन्त्री हुँदाखेरि नेप्सेले अल टाइम हाई बढिरहेको थियो। मार्केट सेन्टिमेन्टले के बुझ्यो, उहाँ फेरि आउनुभएको छ। सेयर बजारलाई सबै चिज राम्रो हुन्छ भन्ने एउटा सेन्टिमेन्ट, इमोसनले पनि मार्केट बढाएको अवस्था हो। 4, अहिले मान्नुहोस् नमान्नुहोस्, ब्याङ्क तथा वित्तीय क्षेत्र, बिमा कम्पनीहरू र यो स्टक डिलर कम्पनीहरूको प्रवेश एग्रेसिभ रूपमा सेयर मार्केटमा भएको छ। त्यसले कारोबारलाई बढाएको अवस्था हो। अघि जुन राष्ट्र ब्याङ्कको नीतिगत कुरा गर्नुभयो, त्यहाँनिर अलिकति केही आउन सक्ने सम्भावना हुन सक्ला। त्यसले बजार यो 4वटा कारणले चाहिँ बढेको अवस्था। एउटा अलिक महत्त्वपूर्ण क्वेसन नेपाल राष्ट्र ब्याङ्कले पुराना पीडित ऋणीहरूको लागि प्रोभिजन गर्दाखेरि अथवा धितो लिलामी गर्दाखेरि 6 महिना पुगेको त्योभन्दा अगाडि गर्न पाइन्न भन्ने कुरा जुन अहिले प्रश्नहरू चर्चामा आयो। त्यसले गर्दा ब्याङ्क र वित्तीय संस्थाहरू कसरी धाराशाही तर्फ जाने अवस्था? नै त्यसलाई कसरी हेरौँ भन्दाखेरि त्यो केही रिल्याक्सेसन पनि आउला। जस्तै एकछिन इक्जाम्पल दिउँ, 6 महिना मैले लिलाम गर्न पाइनँ, कानुनी प्रक्रिया अगाडि बढाउन पाइनँ भने त्यो लोनमा मैले 50% प्रोभिजन गर्नुपर्छ। 180 दिन त कट्यो नि त। भनेपछि मलाई चाहिँ त्यो लिलाम नगर्दो भनिने संस्था निकायले के चाहिँ भनिदिनु पऱ्यो भन्दाखेरि ठिकै छ नि त, यो 6 महिनालाई प्रोभिजन चाहिँ 5% मात्रै गर न त। जस्तै असार मतासम्म भनियो नि, पुसमा रेगुलरलाई चाहिँ 5% गरेर पुग्यो 180 दिन। भनेपछि के चाहिँ भनिदिनु पऱ्यो त, ल न फेरि पुससम्म पैसा नतिर्ने लिलाम चाहिँ नगर्दै हो, 50% प्रोभिजन गर्नु पर्दैन, 5% मात्रै गर्दै हुन्छ। ब्याङ्क जोगियो नि त। अब लिलाम पनि नगर, पैसा पनि नउठा, अनि प्रोभिजन 50% गर भन्यो भने त्यो
त्यसको इम्प्याक्ट धेरै ठुलो हुन्छ। अब पछिल्लो समय अहिले अलिकति अलिअलि यो अलिक खुलेको यो वातावरण कर्जा अलिक बढेको हो। धेरै बढेको होइन, धेरै बढेको होइन, तथ्याङ्क हेर्नु धेरै बढेको भेट्नुहुन्न। तानातान चाहिँ बढेको हो। कुनै ब्याङ्कले 8 अरब 10 अरब 11 अरब बढायो भने लेखिराखेको छ नि, अर्को ब्याङ्कको घटिराखेको अवस्था छ। तानातान बढेको, नयाँ कर्जा लगानीको धेरै खासै बढेको होइन, अलिकति मार्जिन लेन्डिङमा बढेको छ, अलिकति उद्योग धन्दाहरू चल्न थालेपछि वर्किङ क्यापिटलहरू बढेका छन्। जुन गतिमा बढ्नुपर्ने थियो त्यसमा बढेको होइन। तपाईँको अलिकति यो व्यक्ति जीवनको एउटा क्वेसन गर्न लाग्यो मैले। तपाईँ पहिला पत्रकार, त्यसपछि तपाईँ 36 वर्षको उमेरमा तपाईँ ब्याङ्किङ क्षेत्रमा प्रवेश गर्नुभयो र 16-17 वर्षमा तपाईँ 1 दर्जनभन्दा बढी संस्था परिवर्तन गर्नुभयो। यो तपाईँको संयोग हो कि या के हो? मैले सेवा प्रवेश गर्दाखेरि म सरकारी निकायमा लेखा अधिकृत परिषदमा सेवा प्रवेश गरेको हुँ 2047 सालमा। सरकारी निकायमा म धेरै लामो बस्न सकिनँ, मेरो स्वभाव र सायद त्यहाँको काम गर्ने तौर तरिका अलिकति मिलेन। त्यसपछि म अलिकति विदेशी निकायतिर युएनडिपी, प्लान इन्टरनेसनलतिर काम गर्न थालेँ। त्यहाँ काम गर्दा गर्दै अलिकति काठमाडौँ बाहिर बस्दा अप्ठ्यारो हुने अवस्था राजनीतिक रूपमा सिर्जना हुन थाल्यो। त्यो भनेको माओवादी जनयुद्ध सुरु भयो। त्यसपछि म काठमाडौँ फर्किने क्रममा म नेपाल टेलिभिजनमा प्रवेश गरेँ। नेपाल टेलिभिजनमा प्रवेश गरिसकेपछि त्यसपछि यो एभेन्यूज टेलिभिजन खोल्ने सिलसिलामा म नेपाल टेलिभिजन छोडेर भास्करजी म र माझीहरू मिलेर एभेन्यूज टेलिभिजनतिर लाग्यौँ। एभेन्यूज टेलिभिजन सञ्चालनमा आउँदा नआउँदै म चाहिँ ब्याङ्किङतिर प्रवेश गरेँ। सो मैले माछापुच्छ्रे ब्याङ्कबाट ब्याङ्किङ करियर चाहिँ सुरु गरेँ अवस्था हो। सो एउटा कस्तो छ भने मेरो एउटा व्यक्तिगत स्वभाव, आफूलाई चित्त बुझेसम्म, आफूलाई आफ्नो पर्फर्मेन्स चित्त बुझेसम्म, काम गर्ने वातावरण चित्त बुझेसम्म त्यो संस्थामा बस्छु। जुन दिन मलाई त्यो काम गर्न अप्ठ्यारो भएको अवस्था सिर्जना हुन्छ या आफ्नो पर्फर्मेन्स आफैलाई चित्त बुझ्दैन, त्यो दिन संस्था छोडेर हिँड्दैन छु। म स्वभावक रूपमा संजोग होइन, स्वभाव हो। म अनावश्यक दबाव, हस्तक्षेप म सक्दिनँ। जस्तै अघि भन्नुभयो नि विभिन्न किसिमका दबाबहरू आउँछन् भन्नुभयो, त्यो चाहिँ म अलिकति नसहने प्रकृतिको मान्छे भएको हुँदा पनि मेरो लामो समय कुनै एउटा संस्थामा बितेको तपाईँले पाउनुहुन्न। यहाँ भन्ने मान्छेहरूले के भन्छन् भन्दा अजय कुमार मिश्र सियो बाहेक अरू टिक्न सक्दैन भन्छन् भन्ने मान्छेहरूले। त्यो स्वाभाविक रूपमा पनि हो, किनकि एकचोटि सियो भएर तपाईँले संस्था सञ्चालन गरिसकेपछि जुन तरिकाले तपाईँले काम गर्नुहुन्छ त्यो तरिका पक्कै पनि डेपुटीको पोजिसनमा जाँदाखेरि त्यो पाउनु। जस्तै म जनता ब्याङ्कमा डेपुटी सिओ थिएँ, 2 वर्ष म जनता ब्याङ्कमा डेपुटी सिओ भएर काम गर्दाखेरि म आफूलाई 10 दिन पनि सन्तुष्ट महसुस गरेको अवस्था होइन। त्यस कारणले म त्यहाँबाट भलन्टियर रिटायरमेन्ट लिएर निस्केर म C क्लासमा आएको अवस्था हो। 13वटा संस्थामा अहिलेसम्म आउनुभयो। यी संस्थामा काम गर्दाको छोटो अनुभव अलिकति केही तपाईँको छ रोचक केही? मैले सबभन्दा बढी रमाएको र आफूलाई सन्तुष्टि भएको संस्था मलाई सोध्नुहुन्छ भने नेपाल टेलिभिजन। कारण दुईवटा, त्यहाँ पदहरू धेरै ठुलो थिएन, म संस्था प्रमुख थिइनँ। त्यति हुँदा पनि त्यहाँ मैले चाहेका कार्यान्वयन योजनाहरू, मैले त्यहाँ चाहेको तरिकाले पर्फर्मेन्सहरू गर्न पाउँथेँ, गरेँ। र नेपाल टेलिभिजनको इतिहासमै म त्यहाँको व्यापार महाशाखामा हुँदाखेरि नेपाल टेलिभिजन कर्मचारीहरूले पहिलोपटक बोनस खान पाएको अवस्था हो। 1, 2 त्यसपछि सन्तुष्टिकै हिसाबमा भन्नुहुन्छ भने मैले टर्न एराउन्ड गरेको संस्था प्रुडेन्सियल फाइनान्स र सिद्धार्थ डेभलपमेन्ट ब्याङ्क हो। जति बेला मैले यो 2टा संस्था जिम्मा लिएँ, 2टै संस्था बिग्रेर डुब्न लागेको अवस्थामा थियो र मैले छोड्ने दिनमा 2टै संस्था अत्याधिक सेयरधनीहरूलाई अत्याधिक मुनाफा दिएर सम्मानजनक मर्जरमा गएर सेयरधनी र निक्षेपकर्ताको हित भएको संस्था। त्यस हिसाबमा भन्नुहुन्छ भने ब्याङ्किङमा चाहिँ प्रुडेन्सियल र सिद्धार्थ मेरो सबभन्दा ठुलो सन्तुष्टिको क्षेत्र हो। नन ब्याङ्किङ हेर्नु छ नेपाल टेलिभिजन मेरो कार्यकालको उत्कृष्ट कार्यकाल। तपाईँ जहाँ प्रमुख भएर जानुभयो नि, एउटा संजोग मान्नुपर्छ अथवा के मान्नुपर्छ, तपाईँ जहाँ प्रमुख भएर जानुभयो ती संस्थालाई तपाईँले अरू संस्थासँग मर्ज गराउनु भयो। आज तपाईँ युनाइटेड फाइनेन्स पाउनुहुन्छ, यसलाई पनि मर्ज गराएर जाने इच्छा हो तपाईँले? यसको अलिकति फरक किसिमको प्याटर्न छ। युनाइटेड फाइनेन्समा नम्बर 1 विदेशी लगानी, नम्बर 2 यसको प्रमोटर्सको ब्याकग्राउन्ड हेर्नुभयो भने नेपालका सबभन्दा ठुला उद्योगी व्यवसायीहरू यो संस्थामा हुनुहुन्छ। अब उहाँहरूले यो संस्थालाई फाइनेन्स कम्पनीको रूपमा राख्ने भनेर अहिले 25 वर्षदेखि यसलाई फाइनेन्सकै रूपमा राखेको अवस्था हो। त्यसले बाई डिफल्ट बाई नेचर यो संस्था अरूमा मिसिन जाने खालको संस्था होइन। त नेपालमा फाइनेन्स कम्पनी नीतिगत रूपमा रहेसम्म, मैले भन्दैछु नीतिगत रूपमा रहेसम्म यो संस्था रहन्छ।
अब हामी अन्त्यतिर छौँ। अब म एउटा राष्ट्रिय ब्याङ्ककै कुरातिर गएँ। अब राष्ट्रिय ब्याङ्कले यो पुरानो अहिले महामारी छ, तपाईँले पनि भन्नुभयो, मान्छेहरू अहिले यसलाई डर मान्छेलाई भएन, सबै मार्क्स छैन, केही छैन, यतिकै हिँडिरहेको अवस्था छ। अब राष्ट्रिय ब्याङ्कले ऋणीलाई र ब्याङ्कलाई, वित्तीय संस्थालाई अब के गर्नुपर्छ? केही अध्ययनहरू भएका छन्। अध्ययन प्रतिवेदनहरू सरकारलाई र राष्ट्र ब्याङ्कलाई आएको अवस्था छ। त्योभन्दा छुट्टै अध्ययन अहिले भर्खर एफआइसिसिआईले पनि एउटा कार्ययोजना सहितको अध्ययन गरेको छ भन्ने मैले पढेँ। सिएनआईले पनि एउटा अध्ययन प्रतिवेदन तयार गरेको अवस्था छ। सिएनआई र एफआइसिसिआईले तयार गरेको अध्ययन प्रतिवेदनमा व्यवसायीहरूको समस्या र गरिनुपर्ने कार्यहरू त्यहाँ समावेश भएका छन्। खालि हामी के एक्सपेक्ट गर्छौँ भने त्यो व्यवसायलाई राहत दिनैपर्छ, किनकि व्यवसाय पीडित छ। व्यवसाय राम्रो बने बल्ल ब्याङ्क र वित्तीय संस्था राम्रो हुने हो। तिनलाई राहत दिँदाखेरि के चाहिँ एउटा हुनु पऱ्यो भन्दाखेरि ब्याङ्क र वित्तीय संस्थालाई पनि प्रोटेक्सन चाहिँ हुनु पऱ्यो है। जस्तै गत वर्ष के हो भन्नुहुन्छ भने चैत महिनामा पनि हामीले ब्याज छुट दियौँ, वैशाख जेठ असारमा पनि हामीले ब्याज छुट दियौँ। त्यो ब्याज छुट कसलाई पनि दियौँ भन्नुहुन्छ भने ब्याङ्क र वित्तीय संस्थामा धेरै बढी मुनाफा गर्ने संस्थालाई पनि हामीले ब्याज छुट दियौँ, राहत दियौँ। त्यो न्यायोचित त भएन। मान्छे न्यायोचित रूपमा के चाहिँ हेरिदिनु पऱ्यो भन्दाखेरि ब्याङ्क र वित्तीय संस्थाको संरक्षण पनि आवश्यक छ। ब्याङ्क र वित्तीय संस्थाको ब्यालेन्स सिटलाई जोगाउनु पनि आवश्यक छ। व्यवसायलाई राहत दिँदाखेरि त्यो पाटो चाहिँ बिर्सिनु भएन। ब्याङ्क र वित्तीय संस्थाको मुनाफामा धेरैको आँखा लाग्यो र ब्याङ्क र वित्तीय संस्थाको मुनाफा बढी देखिएका कारण के हो त पारदर्शिता हो। ब्याङ्क र वित्तीय संस्था पारदर्शी तरिकाले चलेको छ, नम्बर 1। नम्बर 2, पुँजीगत रूपमा हेर्नुहोस् न, ब्याङ्क र वित्तीय संस्था पुँजी 18 अरब 20 अरब 22 अरब कोर क्यापिटल चलिरहेका छ नि त। त्योभन्दा धेरै कम पुँजीले चलेका संस्थाको कमाइ हेरौँ न त। अब प्राइभेट सेक्टरमा उद्योग धन्दा व्यवसाय हेरौँ त, सानो पुँजीबाट धेरै कमाएको छ नि त। मान्छे ब्याङ्कले 3 अरब 4 अरब 5 अरब कमायो भन्ने कुरा गरिरहेका छौँ हामी। त्यो 20 अरब पुँजी पनि त सँगै छ नि त, र त्यसमा पारदर्शिता पनि सँगै जोडिएको चिज छ नि त। पछि यसलाई कसरी हेर्नु पऱ्यो भन्दाखेरि विन विन तरिकाले हेरिदिनु पऱ्यो। उद्योगिक व्यवसायको माग पुरा गर्दाखेरि त्यसको लागत ब्याङ्क वित्तीय संस्थालाई बोकाउनु भएन। ब्याङ्क वित्तीय संस्थालाई पनि उसको इन्ट्रेस्ट नै प्रोटेक्ट गरिदिनुपर्छ। अन्त्यमा केही छ? गम्भीर मोडमा छौँ। कोरोनाको प्रभाव, दिगो प्रभाव छ। केही देखेका प्रभाव छन्, केही नदेखेका प्रभाव छन्। बेरोजगारी बढेको अवस्था छ। निजी क्षेत्रमा कार्यरत कर्मचारीहरूले लामो समयदेखि तलब नपाएको अवस्था छ। शिक्षण पेसामा लागेका शिक्षक र अरू कर्मीहरूले लामो समयदेखि तलब नपाएको अवस्था छ। यो सबैले दीर्घकालीन असर पार्नेवाला छ। त्यसलाई जोगाउनलाई सबै क्षेत्र मिलेर एउटा राष्ट्रिय स्तरमै यो इकोनोमी पुनरुत्थानको लागि योजना बनाएर अगाडि बढ्नुको विकल्प छैन। चर्चा परिचर्चा सुन्छु। यति बेला चाहिँ वास्तवमा सबै स्टेक होल्डर राखेर गोलमेज सम्मेलन गरेर कोरोनाको प्रभावबाट कसरी बाहिर निस्किने त्यो चाहिँ छलफल गरेर ठोस तरिकाले अगाडि बढ्ने त्यसमा सक्रियता अगाडि बढेको देखिन्छ।